ओइ साथी मुजी आफ्नै बारेमा मात्र कुरा नगर। सरी ल यार, सरी यार, सरी फर दिस। अब आफ्नो बारेमा होइन, म तपाईँलाई भन्ने छु कि ब्रिटेनको जस्तै खतरावाला ऱ्याप तपाईँले कसरी क्रिएट गर्न सक्नुहुन्छ एआईको मद्दतले, त्यही पनि फ्रीमा। यसका लागि सिम्पली तपाईँले क्रोममा गएर सुनो एआई भन्ने सर्च गर्नुपर्ने हुन्छ होइन। यो फर्स्ट वेबसाइटमा गएर अनि त्यहाँ आफ्नो गुगल आइडी अथवा कुनै आइडीले साइनअप गर्नुपर्ने हुन्छ होइन। साइनअप गर्ने, त्यहाँ गएर अनि टक्क तल एउटा म्युजिकको जस्तो आइकन हुन्छ, त्यसमा क्लिक गर्ने। अनि यसमा चाहिँ तपाईँले आफ्नो टपिक लेख्नुपर्ने हुन्छ, अथवा तपाईँसँग सङ छ भने सङ पनि लेख्न सक्नुहुन्छ। अनि जस्तै मैले लेखेँ यता समीर घिसिङको बारेमा एउटा गाना बनाऊ भनेर टक्क लेखेँ, अनि एकछिनमै क्रिएट गरिदिन्छ क्या त्यसले। समीर घिसिङ नाम मेरो रैथाले हेटौडामा, गाइन्छ राउते साथी भाइसँगै डाँडा गाडामा। बाबा गए अरो र हिम्मत हारिन पार गर्न थाले जस्ता कठिनाइहरू, फेरि न अहिलेसम्म बिचेको गाँठ डटेर लडे जस्तो ढुङ्गा नदिएको साथ। अनि यो क्रिएट भइसकेपछि यता 3 डटमा क्लिक गरेर तल आउने, यता डाउनलोड MP3 भन्ने हुन्छ, टक्क डाउनलोड एनिवेमा क्लिक गर्ने, डाउनलोड गर्ने अनि टक्क सुन्ने खतरावाला। र यसमा चाहिँ अलि राम्रो नसुनेको होला किनकि मैले कट गरेर लगाएको बिचबिचमा। अनि तपाईँले मस्त बनाउन सक्नुहुन्छ। जस्तै एउटा कमेडीवाला म बनाउँछु है आफ्नो साथीको लागि। ओ साथी मैले यस्तो टाइपको लेखेर टक्क मैले यो चाहिँ क्रिएट गरिदिएँ होइन। ओइ साथी मुजी आफ्नै बारेमा मात्र कुरा नगर। ओइ साथी मुजी मलाई सबै थाहा छ त्यो सबै कुरा। ओके नाउ इन्जोय। अब आफ्नै गाना बनाएर खतरा सबैलाई सुनाउने त होला नि होइन। ओके नाउ खलास। सी यू इन नेक्स्ट भिडियो। बाई।